नमस्ते। आज मैले दराजबाट निकै स्कुल खोल्नलाई र काखमा तुवाल गर्नको लागि निकै उपयोगी हुने टोटल ब्रान्डको मिनी ड्रिल रिचार्जेबलको चार्जवाला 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 ड्रिल मेसिन मगाएको छु। हेरौँ कस्तो छ है त। काटेर हेर्नु कस्तो होइन। स्ट्याकिङ छ अगाडिको फ्रन्ट कति बाँकी देखिएको छ। टोटल ब्रान्डको हो होइन। यस्तो लुक छ। यसलाई पनि बनाऊ है। यसलाई पनि खोलौँ। यस्तो टाइपको छ। टोटल ब्रान्डको ब्रान्डिङ छ। ठिकठाकै लाग्यो। यसको लुक्स राम्रो छ। यस्तो यस्तरी खोल्नु। अब मैले एयरभित्र हेभी ड्युटीको लगाउनु। कति राम्रो ब्रान्डिङ छ। चिज हेर्दा पनि ओरिजिनल जस्तो एकदमै राम्रो। लुक्स राम्रो छ। यसको पर्फर्मेन्स कस्तो छ भन्ने कुरो त अब चलाएर थाहा हुन्छ। यसमा 2टा ब्याट्री दिएको छ है। टोटल ब्रान्डको 1.5 एम्पियरको 12 भोल्ट 1.5 एम्पियर 0.65 डब्ल्युएच है। लिथियम आयन ब्याट्री छ। यो ब्याट्री एकदमै राम्रो क्वालिटीको छ। त्यसपछि तपाईँको 2टा छ। त्यसपछि दिएको छ बस एउटा स्क्रुड्राइभर सेट दिएको छ। बस यतिवटा मात्रै दिएको छ, अरू केही दिएको छैन। अब यसमा चाहिँ तपाईँको टोटल ब्रान्डमा यसले के गर्छ, के यसको फिचर्सहरू छ भनेर दिएको छ। त्यसपछि एउटा चार्जर दिएको छ। चार्जर तपाईँको कति एम्पियरको भने 12 भोल्ट 0.65 एम्पियरको चार्जर छ। 1 एम्पियर पनि छैन। 1 एम्पियरसम्म चार्ज गर्न मिल्छ है। अरू त खासै केही छैन। त्यसमा तपाईँहरूको हामी चलाएर चाहिँ हेरौँ यसलाई। यसरी लाउनु मिल्छ है। यो छ माइनस भयो है। यसरी टाइट गर्न मिल्छ। त्यसपछि तपाईँको यसलाई चाहिँ यसरी लक गरेर देख्नुभयो कस्तो छ। यस्तो चाहिँ पर्फेक्ट छ। यहाँ चाहिँ तपाईँको ब्याट्री पर्सेन्टेज कति ब्याट्री छ भनेर देखाउँछ। ब्याट्रीको पर्सेन्टेज यो हो। तपाईँको यो चाहिँ गर्दाखेरि लाइट बल्छ। यत्रो बसेर लाइट बल्छ होइन। यो स्लो मोड हो कि यो तपाईँको यति स्लो घुम्दा नि केही थाहा यति स्लो नि घुमाउनु पर्यो।
यो मोड भनेको रिभर्स मोड, यो भनेको फरवर्ड मोड, यो भनेको तपाईँको चाहिँ यसलाई चाहिँ स्पिड कन्ट्रोल गर्ने मोड। त्यसपछि यसमा क्युआर कोड पनि दिएको छ, यसमा हेरेर गर्न सकिन्छ। त्यसपछि यसमा चाहिँ 15 त्यो कमान्डसम्म सकिन्छ। त्यसपछि यसको 10 mm आर 0.8 mm देखि 10 mm सम्मको लाई यसले च्याप्चर भित्रै। ठिक छ, अनि ब्रान्डिङ राम्रो छ। अब पर्फर्मेन्स कस्तो गर्छ त यो पछिको भिडियोमा देखाउँला। स्क्रु चाहिँ खोलेर तपाईँलाई देखाउँछु म, स्क्रु चाहिँ कसरी खोल्छ भनेर देखाउँछु। हेर्नुहोस्, यहाँनिर छ स्क्रु। यो टाइट भयो, फरवर्ड मोड, रिभर्स मोड। देख्नुभयो, लेट्स सी। क्र्याकै गरिदियो, थोरै खोलौँ, लेट्स सी। ल, यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नु होला। धन्यवाद।